सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ मिथिलाको माध्यमिकी परिक्रमाको तयारी सम्बन्धी प्रसङ्गबाट। मिथिलाको महाकुम्भ मानिने मिथिला मध्यमा परिक्रमा भोलिदेखि सुरु हुन लागेको छ। सोमबार धनुषाको मिथिला बिहारी नगरपालिका कचुरी स्थित मठबाट डोला निस्केसँगै मिथिला मध्यमा परिक्रमा सुरु हुनेछ। जनकपुर धाम स्थित अग्निकुण्डबाट श्री किशोरीजी अर्थात् जानकीको डोला र मिथिला बिहारी अर्थात् भगवान रामको डोलासँगै 15 दिनसम्म मिथिलाका विभिन्न धार्मिक स्थलहरूको परिक्रमा गर्ने गरिन्छ। मिथिला मध्यमा परिक्रमा बृहत, मध्यमा र अन्तगृह गरी तीनवटा परिक्रमाको उल्लेख पाइन्छ। नेपालकै सबैभन्दा लामो 15 दिने मिथिला मध्यमा परिक्रमाको क्रममा नेपाल र भारतका विभिन्न स्थानमा श्रद्धालुहरू पुग्ने गर्छन्। सोमबार कचुरीबाट निस्केको परिक्रमा साधु यात्रु साँझसम्म जनकपुर धामको हनुमान नगरमा पुगे विश्राम गर्छन्। फागुन शुक्ल औँसीका दिन कचुरीबाट निकालिएको डोला हनुमानगढीमा विश्राम गरेर मंगलबार भारतको कलानेश्वर जानेछन्। हनुमानगढीबाट निस्केपछि मिथिला मध्यमा परिक्रमा औपचारिक सुरुवात हुन्छ। नेपालको धार्मिक ऐतिहासिक ठाउँको 107 किलोमिटर, भारतको 26 किलोमिटर गरी जम्मा 133 किलोमिटर भूभागको यात्रा गर्नेछ, जसलाई मिथिला माध्यमिकी परिक्रमा भन्ने गरिन्छ। पछिल्लो 2 वर्षदेखि कोरोना भाइरसका कारण मिथिला माध्यमिक परिक्रमा प्रभावित हुँदै आएको थियो। मिथिला मध्यमा परिक्रमा जनकपुर धामको हनुमानगढी, भारतको कलानेश्वर, गिरिजास्थान महोत्तरीको मटिहानी, जलेश्वर, मरै, ध्रुवकोण, कञ्चनवन, धनुषाको पर्वतता, धनुषाधाम, सतोखर र औरी पुग्नेछन्। पुनः भारतको करुणा विषय लगायतका स्थान हुँदै 14 दिनमा जनकपुर धाम फर्किनेछ। परिक्रमा महोत्तरीको कञ्चनवनमा पुगेपछि मिथिलामा होलीको सुरुवात हुन्छ। फागुन 11 गतेदेखि जनकपुर धाममा आयोजना हुन लागेको 3 दिवसीय चौथो जनकपुर साहित्य महोत्सव 2023 मा मैथिली गायक मैथिली ठाकुर आउन लागेकी छिन्। नव मिथिला फाउन्डेसनको आयोजनामा हुन लागेको महोत्सवमा साहित्य, संगीत, सिनेमा, संस्कृति, पहिचान, समाज र राजनीति सम्बन्धी विभिन्न 20 वटा ओपन एयर प्यानल छलफल हुने आयोजक फाउन्डेसनका उपाध्यक्ष आदित्य नेपालले जानकारी दिनुभयो। महोत्सवमा विद्यार्थी, राजनीतिज्ञ, कलाकार, संगीतकार, लेखक लगायतको सहभागिता रहने उहाँले बताउनुभयो। साहित्य महोत्सवको उद्घाटन सत्र फागुन 11 गते दिउँसो 2:30 बजेदेखि जानकी मन्दिर परिसरमा हुनेछ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा नेपालका प्रथम राष्ट्रपति रामवरण यादव र विशेष अतिथि मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव रहने उहाँले बताउनुभयो। महोत्सवको अन्तिम दिन फागुन 13 गते गायिका ठाकुरले सांगीतिक प्रस्तुति दिने आयोजकले जनाएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले राष्ट्रपति उपराष्ट्रपति चुनावबारे आन्तरिक छलफल सुरु गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति चुनावबारे अन्य दलसँग छलफल गर्दै आएको जसपाले आइतबार केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाइ छलफल सुरु गरेको हो। राष्ट्रपति उपराष्ट्रपति चुनावबारे निर्णय गर्ने बेला नभए पनि त्यस सम्बन्धमा बैठकमा छलफल लागिएको पार्टीका प्रवक्ता प्रकाश अधिकारीले जानकारी दिनुभयो। बैठकमा पार्टीको विधान अधिवेशनको तयारीका विषयमा पनि छलफल गरिएको थियो। उहाँले राष्ट्रपति उपराष्ट्रपति चुनावबारे पार्टीको ध्यानकर्षण भएको छ। यसले पार्टीले यसमा सोचिराखेको र यसबारे अहिले औपचारिक निर्णय भइसकेको छैन, किनभने कुनै पिक्चर क्लियर भइसकेका छैनन्। यसमा पार्टीले भर्खर केही छलफल गर्नुपर्छ भन्ने पक्षमा छन्। सबै राजनीतिक दलसँग छलफल जारी छ। सरकारलाई समर्थन गरेको जसपाले उपराष्ट्रपतिमा दाबी गर्दै आएको छ। यही फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको चुनाव हुँदैछ। 73औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने गरिन्छ। सोही अनुसार आइतबार सैनिक मन टुडी खेलमा प्रजातन्त्र दिवस मनाइएको हो। आइतबार विभिन्न कार्यक्रम गरी देशभर नै प्रजातन्त्र दिवस मनाइन्छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 मूल समारोह समितिद्वारा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री, मन्त्री, संवैधानिक निकाय तथा कूटनीतिज्ञ निकायका प्रमुखहरू सहभागी हुनुहुन्थ्यो। समारोहमा नेपाली सेनाको 2 हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2079 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। साथै मैदानबाट शान्तिका दूत परेवा र रङ्गीचङ्गी बेलुन उडाउनुको साथै शहीद प्रति श्रद्धापूर्ण
श्रद्धापूर्ण रूपमा श्रद्धाञ्जली अर्पण गर्नुको साथै 1 मिनट मौन धारण समेत गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 7 गते नेपाल र नेपाली जनताका निम्ति ऐतिहासिक महत्त्वको दिन भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र दिवस 79 को अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आज भन्दा 73 वर्ष अगाडि हाम्रा पुर्खाले प्रजातन्त्रका आधिकारिक निम्ति जीवन मरणको सङ्घर्ष मार्फत जहानिया निरङ्कुश व्यवस्थामाथि विजय हासिल गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले यस ऐतिहासिक अवसरमा ती सबै आन्दोलनप्रति उच्च सम्मान व्यक्त गर्दै समाजवाद उन्मुख राज्यको आधार तयार पार्ने राष्ट्रिय कार्यभारमा एकजुट भएर लाग्न सम्पूर्ण जनसमुदायमा अपील गर्नुभयो। लोकतन्त्रका राजनीति, आर्थिक र सामाजिक आयामका उच्चतम तथा परिष्कृत अभ्यासबाट मात्र जनस्तरमा लोकतन्त्रप्रतिको गहिरो विश्वास, आत्मीयता एवं व्यवस्थाको रक्षा तथा निरन्तर विकासका निम्ति अपनत्व बोध पैदा हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले लोकतन्त्रको संस्थागत सुनिश्चितता, संघीयताको गतिशील कार्यान्वयन तथा शासन प्रक्रियामा जनताको सक्रिय र उत्साहजनक सहभागिताबाट मात्र प्रजातन्त्रको निरन्तर सुदृढीकरण एवं समाजवादको आधार तयार पार्न सम्भव हुने उल्लेख गर्नुभयो। न्याय, समानता र समृद्धिका माध्यमबाट जनतालाई परिवर्तनको वास्तविक अनुभूति दिलाउँदै बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्ने महत्त्वपूर्ण कार्यभार हामीहरूको सामु छ। जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव छ। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ गर्दै दशकौंदेखिको नेपाल र नेपाली जनताको विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिन्छ। उपेक्षित, उत्पीडित, सीमान्तकृत एवं विभेदमा पारिएका वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको राज्यमा समानुपातिक प्रतिनिधित्व एवं आर्थिक जीवनमा गुणात्मक रूपान्तरणको माध्यमबाट मात्र सामाजिक न्यायको प्रत्याभूत गर्न, सुशासन र समृद्धिलाई गति दिन सकिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ एवं प्रभावकारी कार्यान्वयन गरेर नै मुलुकको लोकतान्त्रिक प्रणाली र संविधानको प्रगतिशील कार्यान्वयन सम्भव छ। संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। दिन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न देशको भू राजनैतिक संवेदनशीलतालाई हृदयंगम गर्दै स्वतन्त्र र सन्तुलित र सामाजिक न्याय प्रत्याभूत गर्न सफल रहोस् भन्ने कामनाका साथ फेरि एकपटक सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। समारोहको उद्घोषण भूमिकाबाट लोकतन्त्र र लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ गर्दै दशकौंदेखि नेपाल र नेपाली जनताको विकास तथा समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले उपेक्षित र उत्पीडित, सीमाङ्कृत एवं विभेदमा पारिएको वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको राज्यमा समानुपातिक प्रतिनिधित्व एवं आर्थिक जीवनमा गुणात्मक रूपान्तरणको माध्यमबाट मात्र सामाजिक न्यायको प्रत्याभूत गर्न, सुशासन र समृद्धिलाई गति दिन सकिने बताउनुभयो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पास गर्नुको साथै देशप्रेमका कालजयी गीतहरूको धुन र ब्यान्ड बजाएर प्रजातन्त्र दिवस मनाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेका उम्मेदवार राष्ट्रपति बन्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष ओलीले एमालेले उठाएको उम्मेदवार जिताउन राष्ट्रिय सहमति बन्ने विश्वास व्यक्त गर्नुभयो। एमालेले राष्ट्रपतिका लागि मनोनयन दर्ता गर्ने दिनमा नै नाम सार्वजनिक गर्ने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले गणतन्त्र आएको धेरै समय नभएकोले अहिले नै आत्तिनुपर्ने स्थिति नरहेको प्रश्न पार्नुभयो। अझै पनि त्यो पुरानो झल्को उहाँलाई आइरहेको छ। त्यो झल्काले 2-4 मान्छे वरिपरि देख्यो भने त्यो झल्काले फेरि उहाँलाई अलिअलि जोस्याउँछ क्या, त्यति मात्रै हो, अरू केही। अहिलेभन्दा 15 वर्ष अगाडिसम्म त 240 वर्षभन्दा बढी उहाँहरूले चलाएको होइन।
के बनाउनु भएको थियो उहाँहरूले? स्क्यान्डिनेभियन देशको तुलनामा हुनुहुन्थ्यो कि अरू देशहरूको तुलनामा हुनुहुन्थ्यो कि कहाँ पुर्याउनु भएको थियो देश? अहिले त यो 15 वर्ष न भयो उहाँहरूको हातबाट जनताले लिएको। 15 वर्षमा कतिवटा कुरा मिल्दै होला, मिलाउनै पर्ने होला। 15 वर्ष न हो 200। एमालेको उम्मेदवारलाई राष्ट्रपतिमा जिताउन नेकपा माओवादी केन्द्रको पनि साथ र समर्थन रहने उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा प्रष्ट र दृढ रहेको बताउनु भएको छ। आइतबार राष्ट्रिय समाचार समिति राससको वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 21औं शताब्दीको विश्वमा सूचना प्रविधि प्रत्येक मानिसको सरोकारको विषय मात्रै नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बनेको उल्लेख गर्नुभयो। उहाँले विश्वमा भइरहेको सूचना र प्रविधिको विकासलाई मध्यनजर गरी नेपालका सञ्चार माध्यम पनि सञ्चार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप आधुनिक गर्न आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले सञ्चार माध्यमले आफ्ना सेवालाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले कुनै पनि नागरिकलाई सूचना दिनु भनेको लोकतन्त्रप्रतिको आस्था र जनताको मौलिक हकको सम्मान गर्नु भएको उल्लेख गर्दै लोकतन्त्र विधिका शासन प्रणाली भए मात्रै प्रेस स्वतन्त्रता सम्भव रहेको बताउनुभयो। मुख्यतः सूचना प्रविधिको युग हो। पछिल्लो 2 दशकमा विश्वमा सूचना प्रविधिको विकास यति तीव्र गतिमा भएको छ कि सिङ्गो विश्वले यसलाई चौथो औद्योगिक क्रान्तिको रूपमा संश्लेषण गर्दैछ। मलाई लाग्छ तपाईहरू सबैलाई यो कुराको जानकारी नै छ। सूचना प्रविधि को यस प्रकारको विकासले सञ्चार जगतलाई मात्र नभएर सामाजिक जीवनका सम्पूर्ण आयाम र अवयवहरूलाई पनि समेटेको छ। त्यसबाट अछुतो कोही पनि छैन। अब सूचना प्रविधि भन्दा बाहिर त्यस्तो कुनै विषय र मुद्दा छैन जसले आफ्नो अस्तित्व अलग रूपमा कायम गर्न सकोस्। यसर्थ 21औं शताब्दीको आजको विश्वमा सूचना प्रविधि प्रत्येक मान्छेको सरोकारको विषय मात्रै नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बन्न गएको छ। विश्वमा सूचना र प्रविधिको विकासको गति जुन गतिमा भइरहेको छ त्यसको प्रभावको परिप्रेक्ष्यमा हामीले पनि आफ्ना सञ्चार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप अत्यावधिक र परिमार्जित गर्न आवश्यक छ। जतिसक्दो सहज र आधुनिक माध्यमबाट नागरिकलाई सूचना प्रदान गर्नु छ। यही मान्यतालाई आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई सुनिश्चित गर्न राससले पनि आफ्नो सेवालाई थप चुस्त दुरुस्त बनाउन आफ्ना सबै संयन्त्र र क्षमता परिचालन गर्न सकोस् भन्ने मेरो कामना छ। कुनै पनि नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूलाई आफ्नो सम्भावना र अवसरबाट नै वञ्चित गर्नु हो भन्ने मान्यता राखेर रासस लगायत प्रेसले काम गर्नु पर्दछ। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दछ। पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ छ। प्रधानमन्त्री दाहालले पछिल्लो 2 दशकमा विश्वमा सूचना प्रविधिको विकासलाई लिएर चौथो औद्योगिक क्रान्तिको रूपमा विश्लेषण गर्न थालेको बताउनुभयो। सन् 2022 मा मानवाधिकार उल्लङ्घन तथा जातिका घटनामा 7000 भन्दा बढी व्यक्ति पीडित भएका छन्। औपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आइतबार काठमाडौँमा नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 सार्वजनिक गर्दै सन् 2023 मा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीको घटनामा 7376 जना पीडित भएको जनाएको हो। सन् 2021 मा यस्ता घटनामा 6285 जना पीडित भएका थिए। मानवाधिकार वर्ष पुस्तकमा सन् 2022 मा राज्य पक्षबाट भएका मानवाधिकार उल्लङ्घनका घटनामा 50 महिला र 572 पुरुष गरी 622 जना तथा अन्य पक्षबाट ज्यादतीका घटनामा 5944 जना महिला, 807 पुरुष र 3 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यक रहेको इन्सेकले जनाएको छ। इन्सेकका अध्यक्ष कुन्दन अर्यालले मानवाधिकारका उल्लङ्घन, ज्यादती र आपराधिक घटनामा वृद्धि हुँदा सरकार नागरिक प्रतिको दायित्वमा सचेत हुनुपर्ने बताउनुभयो। सांसदहरूको भूमिका वास्तवमा जनताप्रति उत्तरदायी भएर कसरी पार्न सकिन्छ, त्यसप्रति पार्टीहरू राष्ट्रिय जनताप्रति र जनताका जनअधिकारहरूप्रति कसरी गम्भीर बनाउन सकिन्छ,
यो कुरामा केही चुनौतीहरू विगतदेखि वर्तमानसम्म पनि देखिरहेका छन्। मैले त के देखिरहेको छु भने अहिले झन् केही थप चुनौतीहरू पनि देखा परेका छन्। हामीले गएको संविधान घोषणा भइसकेपछिको गएको 1 अवधिको संसदको मात्रै कार्यविधिलाई हेऱ्यौँ भनेदेखि पनि संसद वास्तवमा निष्पक्षताका साथ जनउत्तरदायी भएर काम गर्ने संस्थाहरूलाई नियमन गर्ने कुराहरूमा कति प्रभावकारी रह्यो। संसदको काम स्वाभाविक हो ऐन कानुनहरू बनाउने, तर ती ऐन कानुनहरू बनाउने कुरामा आएका बाधा अवरोधहरूलाई हटाउँदै ती ऐन कानुनहरू निर्माण गर्ने काममा कति त्यसमा निष्पक्षताका साथ लाग्न सक्यो। यो हाम्रो एउटा समीक्षाको विषय छ भने सांसदहरूलाई गम्भीर बनाउने र सांसदहरूलाई परिचालन गर्ने राजनीतिक पार्टीहरूलाई गम्भीर बनाउने सरकार प्रजातान्त्रिक छ कि छैन भन्ने देशमा धेरै कुराहरूको ऐन कानुन बन्ने कुरामा अभावै देखिएको छ। अधिकारका क्षेत्रमा बेपत्ता नागरिकहरूको छानबिनको कुनै निष्कर्ष नभइकन छानबिन आयोगको समय सिद्धियो। बेपत्ता नागरिकहरूको खोजी गर्ने कुराहरूको कसरी गर्न सकिन्छ भन्ने कुराहरू नभई सिद्धियो। अहिलेको सरकारले त्यसको म्याद थपेको छ। म्याद थपेर पनि केही समय बित्यो, तर त्यसलाई कामको कार्यक्रमहरू ल्याउन सकिरहेको छैन। पारिवारिक हिंसाका घटनाहरू, महिलाहरूमाथि महिला भएकै हुने खालका ज्यादतीका घटनाहरूदेखि राज्यको तर्फबाट चलाइएका गोलीकाबाट मृत्यु भएका घटनाहरूसम्मको शङ्काहरू लिएर हामी आएको छौँ। मानवाधिकार वर्ष पुस्तक 3 दशकदेखि निस्किँदैछ र यो 3 दशक भनेको नेपालको पहिलो प्रजातन्त्र त हामीले 50 को दशकमा 7 सालको प्रजातन्त्र आजकै मिति हामी मनाइरहेका छौँ। त्यो त हामीहरूको पुस्ताले देख्न पाएन, तर 46 पछाडिको त्यो 46 सालको आन्दोलन पनि 7 गते नै सुरु भएको थियो संयुक्त वाम मोर्चा र नेपाली कङ्ग्रेसको नेतृत्वमा। र त्यस पछाडिको बहुदलीय व्यवस्था आएपछिदेखि लगत्तै यो वर्ष पुस्तक निस्किँदैछ। वर्ष पुस्तकले यो 3 दशकको अवधिलाई वर्ष पुस्तकलाई अध्ययन गर्नुभयो भने पनि यो अवधि भनेको नेपाली समाजको, नेपाली लोकतन्त्रको अवस्थाको उतार चढावको तस्बिर हो। तर मोटामोटी रूपमा हामीहरूले यो बिचमा प्रजातन्त्र लोकतन्त्रलाई जोगाएर राखेका छौँ। केही इन्टरप्सनहरू, बिचका केही व्यवधानहरू र अथवा अनेक हुने र कहिले कम हुने छ। तर यो वर्ष, गएको वर्ष 2022 को मानवाधिकार स्थितिलाई हेर्दाखेरि त्यसैले यो 96 भन्दा राम्रो छ, 97 भन्दा राम्रो छ, 98 को स्थिति भन्दा राम्रो छ भनेर भन्न मिल्दैन। यो अहिलेको अवस्था भनेको इन्जेकले वर्ष पुस्तकमा दलहरूको ध्यान सत्ता राजनीतिमा केन्द्रित हुँदा जनताको अधिकार संरक्षणमा सरकारले पुनः सफलता पाउन नसकेको प्रतिवेदनमा उल्लेख छ। संक्रमणकालीन न्यायका बाँकी काम सम्पन्न गर्नुपर्नेमा सरकारको परिणाममुखी तदारुकता नदेखाएको पनि प्रतिवेदनमा उल्लेख छ। इन्सेकले सन् 1992 देखि हरेक वर्ष प्रकाशन गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीका कारण सत्ता गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको उल्लेख गर्दै राष्ट्रपति निर्वाचनपछि मात्र मुलुकको राजनीतिले कुनै कोर्स लिने भन्ने टुङ्गो लाग्न समेत बताउनुभयो। आइतबार काठमाडौँको कीर्तिपुरमा आयोजित पार्टी निकट अनेरा सभी थाई कमिटी बैठकको उद्घाटन गर्दै उहाँले सबै पद आफैले लिएर मुलुकमा राजनीतिक अधिकार काम गर्न खोज्ने एमाले हावी हुने हो वा होइन भन्ने कुरा पनि राष्ट्रपति निर्वाचनपछि मात्रै भन्न सकिने बताउनुभयो। त्यसका लागि अब 1 हप्ता मात्रै पर्खिन पुग्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमा कांग्रेस र एकीकृत समाजवादीको सहयोग लिएर गठबन्धन भत्काउने कि भन्ने चिन्ता छाएको पनि बताउनुभयो। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी गर्नुभयो। के न के गरौँला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही नदेखिएको उहाँले आरोप लगाउनुभयो। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै मुलुकमा फेरि मण्डलीहरू जाग्न लागेको बताउनुभयो। ज्ञानेन्द्र को छोरो र नाति पनि पुगे क्या त्यहाँ थाहा छैन। सारा परिवार कम्युनिस्ट पार्टीको एउटा नेतो त्यहाँ चाहिँ त्यसको अगुवा बनेको छ। यो भन्दा विचित्रको राजनीति के होला र यो देशको हो। यो सबै अवस्थाभित्र हाम्रो पार्टीको छुट्टै एउटा पहिचान छ। यो पार्टी सबै खालको दक्षिणपन्थी अवसरवादका विरुद्धमा जुझ्न चाहन्छ, सबै खालको प्रतिगमनको विरुद्धमा जुझ्न चाहन्छ
यो अग्रगमनको झण्डा बोकेर अगाडि बढ्न चाहन्छ, त्यहाँ वामपन्थीहरू पनि छ। परिवर्तनका पक्षमा उभिने यसरी वाम र लोकतान्त्रिकहरूको गठबन्धन थियो। तर प्रधानमन्त्री चुनावपछि नयाँ किसिमको शक्ति सन्तुलन भइदियो। तर शक्ति सन्तुलन नयाँ भए तापनि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री दिने कि नदिने भन्ने कुरामा त्यहाँ विवाद भयो। कांग्रेसमा सारा पद आफै लिनुपर्छ भने त्यो प्रवृत्ति देखियो। यो सबै प्रवृत्तिले गर्दाखेरि समस्या पर्यो। तर अहिले हामी त्यहाँ देख्यौँ नयाँ घन्टी बजाउँदै आएको पार्टीको चरित्र पनि देखे जनताले। पहिले त के नगर्ला र भन्ने लागेको थियो। पुरानो पार्टीबाट हुँदैन, नयाँ चाहिन्छ, पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए, घाँडो भए, अदालतले मुद्दा लगायो, पदबाट हटे। त्यही पनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ भनेको त्यही हो। त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो। त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ। अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हाबी हुने हो कि होइन, त्यस्तो गर्न पाइँदैन। सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हाबी हुने, यसको फैसला अब यहाँ आउँदो। उहाँले पूर्व राजा शाहलाई सहभागी गराएर अभियान चलाउने पार्टीका केन्द्रीय सदस्य दुर्गा परसाईलाई अझै एमाले कारवाही गर्न नसक्नु कम्युनिस्ट पार्टीका लागि लाजमर्दो विषय भएको तर्क समेत गर्नुभयो। त्यस अवसरमा अध्यक्ष नेपालले नेपालको भरपर्दो राजनीतिक पार्टीको रूपमा एकीकृत समाजवादीलाई स्थापित गराउने गरी पार्टीको काममा लाग्न पनि अनेरा सहव्यूका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सूचना जारी गर्दै फागुन 10 गतेदेखि फागुन 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। सूचनामा 2079 फागुन 5 गतेसम्म दर्ता कायम रहेको राजनीतिक दललाई दर्ता गर्न भनिएको छ। नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम 2079 फागुन 1 देखि फागुन 16 गतेसम्म कार्यालय समयभित्र राजनीतिक दल सम्बन्धी नियमावली 2044 को अनुसूची 12 बमोजिम ढाँचामा निर्वाचन आयोगको कार्यालयमा दल दर्ता निवेदन दिन सूचित गरिएको सूचनामा उल्लेख छ। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामेछानेको सांसद पद सर्वोच्च अदालतले खारिज गरिदिएपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन गर्ने तय भएको छ। उपनिर्वाचनका लागि आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। आगामी चैत 20 गते मनोनयनको कार्यतालिका सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार चैत 21 गते उम्मेदवारको विरोधमा उजुरी, चैत 22 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय दिने तथा उम्मेदवारको नामावली प्रकाशन गर्ने रहेको छ। त्यस्तै चैत 23 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरी उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनलाई उपयुक्त नीतिगत र कानूनी संस्थागत संरचना सहित समय अनुकूल बनाउन एकीकृत निर्वाचन कानूनको मस्यौदा तयार गरेर पेश गर्ने भएको छ। फागुन 7 गते बाद निर्वाचन आयोगले 7औं निर्वाचन दिवसको अवसरमा सोही मस्यौदा पेश गर्न लागेको हो। सञ्चारकर्मीसँग कुराकानीमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यस वर्षको निर्वाचनको सञ्चालन र व्यवस्थापनका क्रममा आयोगले संविधान र कानूनको पालन सहित अवलम्बन गरेको नवीन अभ्यासहरूको समीक्षाका क्रममा केही सकारात्मक पहल गर्न सकिएको अनुभव भएको बताउनुभयो। उहाँले गत निर्वाचनका क्रममा देखिएको समस्या र चुनौतीलाई समाधान गर्न मार्गदर्शन पनि प्राप्त भएको उल्लेख गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगलाई आएका सुझावलाई समेटेर आगामी निर्वाचनको तयारी गर्ने र निर्वाचन कानून र व्यवस्थापनका क्रममा सुधार गर्नुपर्ने पक्षहरू पनि दृढतापूर्वक अग्रसर हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले निर्वाचन पद, पैसा र पहुँचबाट प्रभावित नभई निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित हुनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मर्यादित र स्वतन्त्र बनाउन सहयोग गर्ने सबै पक्षलाई सोही अवसरमा धन्यवाद दिनुभयो।
धन्यवाद ज्ञापन समेत गर्नुभयो। आयोगले आइतबार निर्वाचनमा सबैको सधैँ सँगसँगै भन्ने नारासहित 7औं निर्वाचन दिवस मनाएको छ। अब आर्थिक समाचार। मानिसको दैनिक जीवनका अति उपयोगी कृषि उपजहरूको आयात आश्चर्यजनक गिरावट आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा पेट पाल्नकै लागि नभई नहुने खाद्य वस्तुको आयातमा 30% बढीले गिरावट आएको छ। खाद्यान्नको खपत गर्ने जनशक्तिमा कुनै ठूलो परिवर्तन नआउनु, उत्पादन पनि नबढ्नु, तर कृषि वस्तुको आयात गिरावट आउनुले मन्त्रालयले झस्किएको अधिकारीहरूले बताएका छन्। धान चामलको आयात 31%, मकै 24%, गहुँ 98% र कनिका आयात 69% सम्म घटेको छ। त्यस्तै आलुको आयात 9% ले घटेको छ। मुख्य फलफुलहरूमा स्याउ, केराको आयातमा पनि संकुचन आएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पुससम्ममा धान चामलको आयात 31.30% ले कमी आएको छ। पुससम्म नेपालले 18 अर्ब 63 करोड रुपियाँको 4,23,543 मेट्रिक टन धान चामल आयात गरेको छ, जबकि गत वर्ष 27 अर्ब 13 करोड 35 लाख रुपियाँ बराबरको 6,75,943 मेट्रिक टन धान चामल आयात भएको थियो। मन्त्रालयका अनुसार यो 6 महिनामा मात्रै धान चामलको आयात परिणाममै 2,52,400 मेट्रिक टन घटेको छ। यस अवधिमा कनिकाको आयात मात्र 20,471 मेट्रिक टनले घटेको छ। गत वर्ष पुससम्ममा नेपालमा 11 अर्ब 90 करोड रुपियाँको 3,35,238 मेट्रिक टन मकै आयात भएकोमा चालु आर्थिक वर्षमा 8 अर्ब 81 करोड 60 लाख रुपियाँ बराबरको 2,08,251 मेट्रिक टन मात्र मकै आयात भएको छ। यस्तै भारतको प्रतिबन्धका कारण गहुँको आयात 100% ले घटेको छ। मन्त्रालयका अनुसार नेपालमा चामलको वार्षिक खपत 40,48,000 मेट्रिक टन छ, जसमा स्वदेशी उत्पादनबाट 31,80,000 मेट्रिक टन उपलब्ध हुन्छ भने 8,67,000 मेट्रिक टन आयात निर्भर हुनुपर्छ। कुल आवश्यकताको 21% हिस्सा आयातमा निर्भर रहेको चामलमा ठूलो गिरावट आउँदा यसले बजार प्रभावित हुन सक्ने देखिएको मन्त्रालयको चिन्ता छ। त्यस्तै ताजा हरियो तरकारीको कुल नेपाली उत्पादन 41,53,000 मेट्रिक टन मात्र छ, जबकि नेपाललाई वार्षिक 42,49,000 मेट्रिक टन यस्तो वस्तुको आवश्यकता पर्छ। नेपालमा आलुको वार्षिक खपत 37,94,000 छ, जसमा आन्तरिक उत्पादन 34 लाख बाँकी आयातमा निर्भर छ। नेपाललाई वार्षिक 4,36,000 मेट्रिक टन प्याज चाहिने, स्वदेशी उत्पादन 2,62,000 मेट्रिक टन मात्र छ। त्यस्तै नेपालमा वार्षिक 6,24,000 मेट्रिक टन दलहन चाहिनेमा आन्तरिक उत्पादन 4,08,000 मेट्रिक टन मात्रै छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी तालिबान समूहले थप आक्रमण गर्ने चेतावनी दिएको छ। पाकिस्तानको कराचीमा रहेको प्रहरी मुख्यालयमा भएको आत्मघाती आक्रमण लगत्तै तालिबानले थप आक्रमणको चेतावनी दिएको हो। तालिबान समूहले शुक्रबार राति कराचीमा गरेको आक्रमणमा 3 सुरक्षाकर्मी सहित 4 जनाको ज्यान गएको थियो। तेहरिके तालिबान पाकिस्तान TTP-ले विज्ञप्ति निकालेर थप आक्रमणको चेतावनी दिएको छ। विज्ञप्तिमा सुरक्षा निकायले निर्दोष कैदीलाई फर्जी मुठभेडमा मारिएको भन्ने रोक्नुपर्ने, अन्यथा भविष्यमा हुने आक्रमण अझ गम्भीर हुने उल्लेख गरिएको समाचार संस्था APF-ले जनाएको छ। सन् 2014 को अन्ततिर सुरु गरिएको सैन्य अभियानबाट TTP-का गतिविधिलाई दबाउने प्रयास थालिएको थियो, तर सन् 2021 को अगस्तमा अफगानिस्तानमा तालिबानले काबुल कब्जा गरेपछि र TTP र इस्लामाबाद बीच भएको वर्ष नोभेम्बरको महिना लामो युद्धविराम अन्त भएपछि सुरक्षा बललाई लक्षित गरी आक्रमणहरू फेरि बढ्दै गएका छन्। अब खेलकुद समाचार। भारतसँग 2वटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलेर नेपाली महिला टोली घर फर्केको छ। आइतबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरेका थिए। भारतको चेन्नई स्थित जवाहरलाल नेहरू स्टेडियममा शनिबार भएको खेल गोलरहित बराबरी भएको थियो। यसअघि 3 फागुनमा भएको पहिलो मैत्रीपूर्ण खेल 2-2 को बराबरीमा सकिएको थियो। पेरिस ओलम्पिक 2024 को एसियन क्वालिफायरको तयारीमा रहेको भारत र नेपालले मैत्रीपूर्ण खेल खेलेका हुन्। पहिलो मैत्रीपूर्ण खेलमा घाइते भएकी गीता राणा मगर भने व्हील चेयरमा आएकी थिइन्।
टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।